नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई ज जसले पनि राष्ट्रिय अनुसन्धान विभाग एनआइडीको इक्जामको तयारी गरिराख्नु भएको छ उहाँहरूको लागि स्पेसल्ली डेडिकेट गरेर यो भिडियो बनाउँदैछु। तपाईँहरूले सहायक सूचकको लागि तयारी गर्दै हुनुहुन्छ अथवा त्योभन्दा माथिल्लो तहको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि उत्तिकै इम्पोर्टेन्ट छ यो भिडियो है। सो फर्स्ट पेपरको मोडल क्वेसन पस्कने जमर्को गरेको छु मैले। सो कस्ता खाले क्वेसनहरू आउँछन्, कुन कुन इम्पोर्टेन्ट क्वेसनहरू भनेर चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू हामीले यो भिडियोमा समेटिएको छ। फर्स्टमा हेर्नुभयो भने अत्यन्त गोप्य इन्टेलिजेन्स अपरेसनलाई के भनिन्छ भनेको छ, यसलाई चाहिँ ब्ल्याक ओप्स भनिन्छ है। इन्टेलिजेन्स कार्यमा कुन प्रक्रिया समावेश हुँदैन भनेको छ, यो चाहिँ सङ्कलन, प्रसारण, विश्लेषण र उत्पादनमध्ये उत्पादन हुँदैन। नेपाल विशेष सेवा एन 2042 धारा 7 के सम्बन्धी व्यवस्था छ भन्दा बचाउ सम्बन्धी। त्यसै गरी नेपालमा केन्द्रीय गुप्तचर विभाग सेन्ट्रल इन्टेलिजेन्स ब्युरोको स्थापना कहिले भएको हो भन्दा विक्रम सम्वत 2008। राष्ट्रिय अनुसन्धान विभागमा करिब 4500 जति स्थायी कर्मचारीहरू कार्यरत रहेका छन् र राष्ट्रिय अनुसन्धान विभागको आधिकारिक वेबसाइट भनेको तपाईँको www.nidept.gov.nb हो। नेपाली सेनालाई कसको पालामा शाही सेना भन्ने गरिन्थ्यो भन्दा राजा महेन्द्रको पालामा। र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु, तपाईँहरूलाई कम्प्लिट नोट चाहिन्छ एनआइडीको इक्जामको, राष्ट्रिय अनुसन्धानको इक्जामको, नेपाल पुलिसको, नेपाल आर्मीको भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। हामीसँग राम्रो पिडिएफ नोट छ, तपाईँहरूलाई हामीले उपलब्ध गराउनेछौँ। र तपाईँहरूलाई फ्रीमै यस्ता मल्टिपल चोइस क्वेसनहरू प्र्याक्टिस गर्नु मन छ, मक इक्जामहरू दिनु मन छ, ओल्ड क्वेसनहरू हेर्नु मन छ भने हाम्रो वेबसाइट ज्ञानमार्क.com पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ है, GYANMARK.com भनेर सर्च गरेर। नेपालको पहिलो प्रधान सेनापति भनेको काजी कालुपाँडे हुन्। त्यसै गरी प्ररी एन 2012 कहिले जारी भएको थियो त भन्दा 2012 असोजको 31 गते, त्यसकारण असोज मसान्तमा जहिले पनि नेपाल प्ररीले आफ्नो स्थापना दिवस मनाउँछ है। त्यसै गरी नेपालको वर्तमान संविधानमा धारा कतिमा राष्ट्रियको हित विषयमा समावेश गरिएको छ भनेको छ, यो धारा 4, यस चाहिँ धारा 4। त्यसै गरी चाहिँ यो भाग 1 हो, भाग 1 9 धाराहरू छन्, त्यसमध्येको 4 धारामा राष्ट्रिय हितका बारेमा लेखिएको छ है। नेपालको राष्ट्रिय सुरक्षामाका नवीनतम चुनौतीहरू तलका मध्ये कुन हुन् भनेको चाहिँ, यो चाहिँ द्वन्द्वकालीन मुद्दाको शान्तिपूर्ण समाधान, त्यसै गरी प्रविधिको विकास मार्फत सिर्जित समस्या समाधान, जलवायु परिवर्तन अनुकूलगत चुनौती, माथिका सबै चाहिँ सही एन्सर रहेको छ। 27, 18, 9 मिल्दोजुल्दो कुन विकल्प चाहिँ, यो आइक्यूबाट आएको छ। त्यसै गरी अर्को चाहिँ मेट्रिक्स, यो पनि आइक्यूको छ। समूहमा नमिल्दो अडवान फाइन्ड आउट गर्ने, 180, 270, 270, 340 र 490 रहेको छ। यो दिशा, डिरेक्सन एन्ड डिस्टेन्सबाट आएको छ। त्यसै गरी हाल नेपालको सबैभन्दा बढी आलु खेती गर्ने जिल्ला भनेको काभ्रे हो है। र हरेक वर्ष पर्यटन दिवस सेप्टेम्बर 27 मनाइन्छ, यो चाहिँ यो पनि इम्पोर्टेन्ट क्वेसन हो किनकि नेपाल पर्यटक राजधानी भएको कारणले। धनगढीदेखि डल्लेधुरा जोड्ने भीमदत्त पन्त मार्गको लम्बाइ कति रहेको छ, यो राजमार्गहरूबाट प्रायः जस्तो क्वेसन आइरहेको हुन्छ। तपाईँले राजमार्गहरू, मुख्य राजमार्गहरू, त्यसै गरी राजमार्गको एसियन कोड, त्यसै गरी चाहिँ नेसनल कोड पनि दिएको छ राजमार्गहरूलाई, ती कोडहरू तपाईँले कण्ठ पार्नुहोला भन्न चाहन्छु मैले। 135 किलोमिटर, र फेरि पनि भन्न चाहन्छु तपाईँहरूलाई कम्प्लिट जिके आइक्यू, त्यसै गरी चाहिँ यो अनुसन्धानको, नेपाल आर्मीको, पुलिसको नोट चाहिएको छ पिडिएफ भने हामीलाई मेसेज गर्नुहोला वाट्सएप, इन्स्टाग्राम, फेसबुक मेसेन्जरमा है। त्यसै गरी अब नेपालको टेलिफोनको आविष्कार गर्ने अलेक्जेन्डर ग्राम बेल कुन देशका नागरिक थिए, युएसएका। त्यसै गरी तरल पदार्थ कुन एकाइमा नापिन्छ लिटरमा, कोका कोलाको कुन तत्त्व पाइन्छ भन्दा थियोक्रोमिन पाइन्छ है। नेपालमा सर्वप्रथम अङ्ग्रेजी स्कुलको स्थापना कहिले गरिएको थियो, 1910 र तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ, यो चाहिँ 2 र 3 2 टेक भनेको छ। नेपालसँग दैत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र भनेको अमेरिका हो। त्यसै गरी चाहिँ नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन नजनाउने सार्क राष्ट्र भनेको भारत हो है। हाल नेपालको नवजात शिशु मृत्युदर प्रति 1000 जीवी जन्ममा जन्मेको 1 वर्षभित्र कति छ भन्दाखेरि 21 छन् है। त्यसै गरी 15 जनाले आर्थिक वर्ष 2080-81 अन्त्यसम्ममा कम तौल भएका बालबालिकाको संख्या कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ, 20%। त्यसै गरी COVID-19 WHOले कहिले अन्तर्राष्ट्रिय जनसङ्कट घोषणा गरेको थियो त भन्दा, यो समसामयिकबाट धेरै COVID-19 पनि धेरै क्वेसनहरू आइरहेको छ है, 2020 जनवरी 30 है। दिगो विकासको लक्ष्य नम्बर 10 के को व्यवस्था छ भन्दा, असमानताको न्यूनीकरण रहेको छ, गरिबीको अन्त्य भनेको चाहिँ 1 छ, भुखमरीको अन्त्य 2, छ, त्यसै गरी स्वास्थ्य 3 र शिक्षा भनेको 4 छ है।
यसरी चाहिँ तपाईँले 17 गोलहरू छन् डिगो विकासको, त्यो 17 गोलहरू चाहिँ तपाईँले कण्ठ पार्नुहोला। नेपालमा सिकार गर्न पाइने अन्तर्गतको कुन पर्दैन भनेको छ, कृष्णचार चाहिँ पर्दैन। संरक्षित स्तनधारी जन्तु हुडारको वैज्ञानिक नाम भनेको हायना हो। कर्मचारीको पदोन्नति गर्दा परीक्षा लिने चलन कसले चलाएका थिए भन्दा चन्द्रशमशेरले, र पृथ्वीनारायण शाहको पालामा भारत मामिला हेर्ने अड्डालाई चाहिँ इलाइची कोठी पनि भनिन्थ्यो। सन्तालाई बन्धक राखी साहुकोबाट ऋण लिने परम्परालाई बाधा प्रथा भनिन्छ भने, नेपालमा हिन्दूको जनसङ्ख्या भनेको चाहिँ 81.19% रहेको छ भने, यो विश्वको कुल जनसङ्ख्या कति पर्सेन्ट मान्दछन्, कति प्रतिशतले मान्दछन् हिन्दू धर्म भनेको छ, यो 15.2। सबैभन्दा धेरै विश्वमा मान्ने धर्म भनेको इस्लाम, इसाई हो क्रिस्चियन, त्यसै गरी चाहिँ मुस्लिम सेकेन्डमा र थर्डमा आउँछ है यो हिन्दू चाहिँ। त्यसै गरी नेपालको इतिहासमा सबैभन्दा धेरै पटक संशोधन भएको नेपालको अन्तरिम संविधान 2063 कति पटक संशोधन भएको थियो, यो पनि इन्ट्रेस्टिङ क्वेसन, संविधानबाट 12 पटक भएको थियो है। 16 योजनाले नेपालमा साक्षरता दर कति पर्सेन्ट पुर्याउने लक्ष्य लिएको छ, 85%। अब तपाईँको 16 योजनाबाट नै क्वेसनहरू आउँछन्, यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला है। त्यसै गरी अब 35 चाहिँ लायनको कोड ORLM हुन्छ भने, टाइगरको कोड के हुन्छ भने, यसको सही एन्सरहरू हेर्नु होला है। 35 36 D, त्यसै गरी 37 C, 38 A र 39 C, यो सबै क्वेसनहरू चाहिँ तपाईँको आइक्यूबाट क्वेसनहरू छन् है। यो क्वेसन फेरि पनि स्क्रिनसट गर्नुहोस् र लिनुहोस्। तपाईँहरूलाई यो PDF नोट पनि हामीले चाहिँ यसको यो स्याम्पल क्वेसनहरू हाम्रो वेबसाइट ज्ञानमार्ग.com पनि राखिदिएका छौँ। गुगलमा गएर GYANMARK.com भनेर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई मैले फेरि पनि जाँदा जाँदै भन्न चाहन्छु, कम्प्लिट PDF नोट चाहिन्छ तपाईँलाई एनआइडीको, अनुसन्धानको, नेपाल पुलिसको, आर्मीको, त्यसै गरी खरिदा सुब्बा अधिकृत सबैको भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। हामीले तपाईँलाई राम्रो नोट प्रोभाइड गराउँछौँ जसले चाहिँ तपाईँको तयारीलाई निकै नै हेल्पफुल पुग्न सक्छ है। त केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। केही कुराहरू छ भने अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि थ्याङ्क यू।